Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राष्ट्रपति विद्यादेवी भंडारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। शीतल निवासमा 7:30 बजेदेखि भेटवार्ता जारी रहेको राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। मन्त्री परिषद बैठकका निर्णय जानकारी गराउन प्रधानमन्त्री ओली शीतल निवास पुगेको बताइएको छ। यसैबीच सरकारले संसद अधिवेशन आह्वान गर्ने तयारी पनि गरेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नीति तथा कार्यक्रम अगावै प्रधानमन्त्री ओलीले विश्वासको मत लिने छलफल पनि भइरहेको बताएका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि विश्वासको मत प्राप्त नगरी सरकारले बजेट ल्याउन नमिल्ने बताइरहेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले नीति तथा कार्यक्रम अगावै प्रधानमन्त्री ओलीले विश्वासको मत लिने छलफल भएको बताएका छन्।